सबैलाई नमस्कार। आज शिलास कार्यक्रमको अध्यक्षज्यू, राष्ट्रिय कलाकार बलविक्रम थापाज्यू र जिल्लाको प्रहरी कार्य देवघाट इन्चार्जज्यू र पत्रकार भाइ बहिनीहरू लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, र यो आज हामी यो सांस्कृतिक घर नेपालीमा अङ्ग्रेजीमा कल्चर हाउस को शिलान्यास गर्न जाँदैछौँ। र यसको विषयमा थोरै जानकारी, यो के हो त सांस्कृतिक घर भन्ने विषयमा जानकारी दिनुपर्ने भएकोले पनि हजुर अलि नजिक आउनुहोस् भनेको हो। फेरि किन भन्दा यो हामी नेपालीहरूको बानी कस्तो रह्यो भन्दा, यो खालि यो जन्मदैमा अथवा गर्भमा रहँदा नै नराम्रो कुरो बढी सुनेको भएर होला जस्तो मलाई लाग्छ क्या। यो नराम्रो कुरामा चाहिँ असाध्य बल गर्ने होइन, यो मलाई मैले त के भन्ने गर्छु भन्दाखेरि अझै यो गुरुङ र मगरहरूलाई जनजातिहरूलाई चाहिँ त्यो उल्टो बोल्यो भने सुल्टो बुझ्ने है, सुल्टो बोल्यो भने उल्टो बुझ्ने के, हामीहरू अझै त्यस्तो पनि छौँ अझै त्यस्तो खालको भयो। यो किन त्यस्तो भएको भन्दाखेरिमा यो हामीहरूको यो पुरै संस्कार होइन, जुन चाहिँ यो गलत संस्कार खालि यो नराम्रो कुरा मात्र सुन्ने, त्यो पनि अझै गर्भमा सुन्ने, जन्मिँदा पनि सुन्ने होइन, त्यो सबै त्यस्तो भएर नै खालि नराम्रो कुरा मात्रै बढी ध्यान जाने, यो राम्रो कुरा सुन्नै नचाहने, थाहा नपाए जस्तो गर्ने, फेरि नराम्रो कुरा राम्रो कुरा, फेरि राम्रो कुरा केही छ भने थाहै सुन्या नसुने झैँ गर्ने, फेरि त्यो नराम्रो कुरा छ भने चाहिँ के भएको हो रे भएको यसो गरे उसो गरे भनेर एकदम चासो गरेर हल्ला मात्रै बढी चलाउने भएको हुँदाखेरिमा यो यो सांस्कृतिक घर भनेको के हो त होइन भन्ने विषयमा चाहिँ तपाईँहरूलाई म जानकारी गर्न चाहेँ। र त्योभन्दा अगाडि फेरि यो यो अहिले पनि के हुनसक्छ भन्दा कतिलाई मनमा के लाग्छ भने, यस्तो कोरोनाको बेलामा पनि, यस्तो लकडाउनको बेलामा पनि के को शिलान्यास गरे होला, यस्तो पनि छ कतिलाई। फेरि हेर्नुहोस् है, हामीहरू हेर्नुहोस् त, त्यो भट्टी पसलमा 50-60 सँगै बसेर रहिसानलाई हुन्छ हेर्नु, या खाइरहने या कतिले तास खेल्नलाई हुन्छ। यो लकडाउनको बेलामा कति लुकी लुकी तास खेले खाल होइन, यहाँ हाम्रै गाउँघरमा लकडाउनमा 50-60 चाहिँ लुकी लुकी तास खेले खा, त्यो लुकी लुकी रक्सी खाएछ, भलिबल खेलिया छ होइन, क्यारेमोर्ड खेलिया छ, यस्तो गर्न चाहिँ हुन्छ, छुट पाइन्छ। तर यस्तो राम्रो कामको लागिमा चाहिँ लौ चाहिँ लकडाउनमा शिलान्यास गर्यो होइन, लौ यस्तो गर्यो भनेर फेरि व्यापक प्रचार हुन्छ। ल भनौँ न, अब यही कुरा कसैले फेसबुकमा राख्यो भने यस्तो लकडाउन पनि शिलान्यास, ल यसरी आउँछ अरे, के को हतार यस्तो खालको होइन, यस्तो खालको कुरा आउँछ। हतार त हामी सबैलाई छ, किन भन्दा यो त पहिले नै शिलान्यास गर्ने भनेको, पहिले नै काम सुरु गर्ने भनेको, अनि त्यसले तर पनि यो विभिन्न कामले गर्दाखेरिमा चाहिँ यो ढिलो हुँदै गएको छ, अनि त्यसले गर्दाखेरिमा हामी सबैजना सचेत हुने, सजग हुने, नडराउने, तर पनि हाम्रो काम त दैनिक काम त चलाइरहनु पऱ्यो नि होइन, त्यसले गर्दाखेरि पनि हाम्रो यो शिलान्यास चाहिँ हामीले आज गर्न खोजिएको हो। र अर्को कुरो, यो सांस्कृतिक घर भनेको के त भने, संस्कृति भनेको पहिलेदेखि चलिआएको चलन चल्तीलाई संस्कृति भनेर भनिन्छ है, त पहिलेदेखि चलिआएको चलन के है संस्कृति भनेर भनिन्छ। त्यो संस्कृति बचाउनको लागि नै यो बनाइएको घरलाई सांस्कृतिक घर भनेर भनिन्छ। फेरि तपाईँहरूले यहाँ चाहिँ अन्यथा लाएर लो, यहाँ चाहिँ डाक्टर चाहिँ नेवार बुढाले यहाँ चाहिँ रोधी घर बनाउन लाएर हाम्रो छोरी चेलीबेटी बिगार्यो, यस्तो यस्तो कुरा चाहिँ फेरि तपाईँहरूले फेरि अब गर्न बेर छैन होइन, यस्तो यस्तो छ फेरि होइन। सांस्कृत इङ्ग्लिसमा कल्चर भने भनिन्छ, कल्चर हाउस होइन, हाउस भनेको घर, नेपालीमा सांस्कृतिक घर। संस्कृति भनेको के भन्दाखेरिमा पहिल्यैदेखि चलिआएको, जस्तो तपाईँ हामी मान्छे भयौँ होइन, तपाईँ हामी गुरु मगर यहाँ नेवार एकजना थपिनु भएको छ, पहिल्यैदेखि हाम्रो जे चलन छ नि त्यो चलनलाई चाहिँ हामीले संस्कृति भनेर भनिन्छ। त्यो संस्कृतिलाई बचाउनको लागि बनाइएको घरलाई चाहिँ सांस्कृतिक घर भनेर भनिन्छ क्या। त्यो हो जस्तो तपाईँ हाम्रो पहिलेदेखि चलन के छ, जस्तो केही चाहिँ हाम्रो अब छोरा पाउँदाखेरि पुत्र बढाइ गरिन्छ अथवा बिहा गरिन्छ होइन, भोज भतेर खुवाइन्छ भने चाहिँ त हामीले त्यो पनि पहिलेदेखि आज चलि आज चलन भयो नि त, भने त्यो भोज भतेर पनि हामीले यही घरमा गर्ने हो। तपाईँ यहाँ उमाको अरूतिर गर्न परेन नि त होइन, तपाईँको यहाँ केही चाहिँ तपाईँको छेवर गर्न पर्यो होइन, पुत्र बढाइ गर्न पर्यो अथवा तपाईँ भोज खुवाउनु पर्यो अथवा चाहिँ घरमा ठाउँ भएन होइन, कोही पाहुना धेरै पाहुना आयो होला घरमा, भने भाइ घरमा बस्ने ठाउँ भएन पनि यही ल्याएर चाहिँ उहाँहरूलाई चाहिँ खुवाउने होइन, खुवाउने राख्ने बसाउने ठाउँ हो त्यो सांस्कृतिक घर भनेको होइन। त्यो सांस्कृतिक घर भन्ने बित्तिकै दिन त बाहिर यहाँ कोही बाहिरको मान्छे आएर रातभरि नाच्ने हो र, बाहिरको मान्छे आउने त होइन,
होइन कतिखेर नाच्ने कतिखेर चाहिँ के नियम राख्ने भनेको तपाईँ हाम्रो कुरो भयो नि त यहाँ त होइन यहाँ सांस्कृतिक घर घर भन्ने बित्तिकै बिग्रने भन्ने त होइन बिग्रिनु त अहिले पनि बिग्रिरहेछ नि यो नबनाउँदा पनि बिग्रिनु त बिग्रिनु मान्छे त बिग्रिरहेको नि यो सांस्कृतिक घरले बिग्रिने भन्ने त होइन नि त होइन त्यसले गर्दाखेरिमा यो हामीले चाहिँ यो ठाउँमा जुन तपाईँहरूले होमस्टे यो रात यो चुनौ के अरे होमस्टे चुनौलो भिलेज अब सामुदायिक होमस्टे जुन होमस्टे हजुरहरूले यहाँ दर्ता गर्नुभएको छ त्यो होमस्टे भनेको असाध्य राम्रो कुरा हो सुन्नुहोस् है जस्तो यहाँ तपाईँहरूको यहाँ पाहाडा पलाङलाई पनि एउटा कार्यक्रम आएको छ हेफर अन्तर कार्यक्रम आएको छ अर्को अब यो बर्खामा लिची लगाउने कुरो भइरहेछ वनकार्यालयले लिची दिने कुरो भइरहेछ होइन यहाँ चाहिँ तपाईँको तरकारी खेती कुरो भइरहेछ यो सबै कुराहरूलाई जति हामीले उत्पादन गरिरहेको छ नि उत्पादन गरेको कुरालाई त बिक्री गर्न त यहाँ होमस्टेमा त धेरैभन्दा धेरै मान्छे अथवा पाहुना आइदियो भने त आम्दानी बढ्ने त तपाईँहरूको हो नि त त्यसको लागिमा चाहिँ अब जस्तो हामी त हामी त उमा पनि गयौँ मेघौली पनि गयौँ होइन दुई चारजना मेघौली पनि गयौँ त्यहाँ हेर्नुहोस् त तपाईँ त्यहाँ थारू नाच कति राम्रो चाहिँ देखाएको अझै उनीहरूको त अझै ऊ पनि छैन त्यो घर पनि छैन हामीले त अझै उनीहरूले भन्दा छिटो हामीले यहाँ घर बनाउनु सफल भयौँ भने चाहिँ हामी कति छिटो प्रगति गरिरहेको रहेछ त उनीहरू त आँगनमा देखायो उनीहरूले त त्यत्रो त्यति धेरै वर्ष चलेको होमस्टेमा पनि उनीहरूले चाहिँ आँगनमा देखाउनु पर्यो तर हामीले त अब त्यो आँगनमा देखाउन त परेन नि शीत पर्यो पानी पर्यो अथवा घाम लाग्यो भने पनि हाम्रो त यही कल्चर हाउसमा हामीले चाहिँ यहाँ देखाउने भयौँ होइन त्यसले गर्दाखेरिमा त्यो हाम्रो चाहिँ यहाँ हाम्रो चाहिँ जति पनि यो गुरुङ मगरको कौरा सालैज्यौ त्यसै गरी झ्याउरे यो भनेको हाम्रो संस्कृति हो त्यो संस्कृति यहाँ आउने पाहुनालाई देखाउने हो त्यो देखाए बापत हामीले पैसा लिने हो त्यसको लागि नै हामीले चाहिँ यो सांस्कृतिक घर बनाएको हो यसै सिलसिलामा यो अलिकति यो लकडाउन भयो यो वैशाखको महिनामा यो लाली गुराँस पनि अत्यन्त मात्रामा फुल्ने बेला पनि भएको तर पनि यो लकडाउनले गर्दाखेरिमा हामीले चाहिँ यो सांस्कृतिक घरमै नै हामीले यो पृथ्वी गुरुङ र शर्मिला गुरुङको यो सालैजु भन्ने यो सालैजु गीत सुटिङ पनि यही कल्चर हाउसमा यसैमा यो सांस्कृतिक घरमै सुटिङ गर्ने भनेर भनेका थियौँ होइन तर पनि के भइदियो भन्दा अब पुरै लकडाउन भइदियो लकडाउन भएपछि आउन जान पनि समस्या अर्को कुरो फेरि लाली गुराँस पनि लिनलाई पनि फेरि यहाँ माथि पनि घन्टा चोलीमा पनि फेरि लाली गुराँस पाइएन फेरि उहाँ गोर्खाको बारबाग घन्टामा चाहिँ लाली गुराँस फेरि सुटिङमा फेरि त्यो लाली गुराँस आवश्यक छ त्यो गीतै त्यस्तो खालको छ क्या त्यसले गर्दाखेरिमा त्यहाँ लिन जान पर्ने डक्टर साह्रोमा कुरा त भएको थियो त्यहाँ गएर लिएर आएर फ्रिजमा र त्यो राख्ने लाली गुराँसलाई राखेर फेरि सुटिङ चाहिँ यो कल्चर हाउस चाहिँ यो सांस्कृतिक घर बनाएर भ्याएपछि यहाँ यहाँ सुटिङ गर्ने भन्ने कुरा पनि भएको त्यो कुरा पनि भयो फेरि तर यो लकडाउनमा चाहिँ के जसै जति सोचे अनुसार चाहिँ समय पनि निकाल्न नमिल्ने त्यसै जान आउन पनि गाह्रो भएको हुँदाखेरिमा त्यो लाली गुराँस फुल अब यो वर्ष त्यत्तिकै भएको छ फेरि अर्को वर्ष सुटिङ गर्न पनि फेरि चुनाव लाग्छ फेरि चुनावको बेलामा गाउँपालिका अध्यक्ष चाहिँ एकदम चाहिँ सुटिङ गर्दै हिँडेको छ भन्ने खालको पनि फेरि आरोप लाग्ने पनि हो फेरि होइन त्यसले गर्दाखेरि त्यो खालको समस्या पनि छ होइन त्यसले गर्दा हामी चाहिँ अब सायद यो लाली गुराँसको व्यवस्था के भयो भने दसैँ यो भ्याउने बित्तिकै अथवा त्यो लाली गुराँसको आइटममा बाँकी राखेर त्यो जो सुटिङ बाँकी राखेर अरू सुटिङ पनि हामी गर्न सक्छौँ त्यति बाँकी राखेर त्यसरी पनि हामी गर्ने हामी तर्खर चाहिँ नहोइन भने डक्टर साहबले चाहिँ पुरै अब तयारी पनि गरेर स्रोत आर्थिक स्रोत पनि जुटाएर हेरियो हाम्रो कल्चर हाउस कस्तो बन्छ भन्दाखेरि अब सही सालमा जानकारी गराए बिचमा चाहिँ क्याम्प फायर हुन्छ यहाँ त्यो क्याम्प फायर भनेको जस्तो आगो जे कुरा पनि हामी भगवान् भनेको आगोलाई मान्छौँ आगोलाई साँची राखेर एकातिर केटा एकातिर केटी हुन्छ फेरि यहाँ यो कल्चर हाउसमा त्यस्तो खालको हुन्छ फेरि यहाँ फेरि यहाँ त फेरि अनर्थ बढी लाग्ने भयो यहाँ चाहिँ केटा र केटी एक ठाउँ बस्ने होइन बिचमा आगो हुन्छ अथवा आगोको क्याम्प फायर हुन्छ र एक साइडमा केटी हुन्छ एक साइडमा केटा हुन्छ र नाच्ने मान्छे एकातिर हुन्छ यस्तो खालको चाहिँ हाम्रो डिजाइनले चाहिँ होइन डक्टर साहब यस्तो खालको डिजाइनले चाहिँ यो बन्दैछ र यो क्याम्प फायरको लागि माथि यो जुन धुवा जाने जो मुस्लो धुवा जाने मुस्लो पनि माथि बनेको हुन्छ र यसरी चाहिँ एकदम अर्ग्यानिक फेरि यहाँ तल ढलान नभएर पुरै चाहिँ माटोले चाहिँ जस्तो पाहुना आयो त्यसै लिप्यो त्यसै गरेर पुरा एकदम चाहिँ सफा गराएर राख्ने फेरि पाहुना आउँछ लिप्यो त्यो सफा गरेर राख्ने र त्यसमा चाहिँ एउटा चाहिँ गुन्द्रीको फेरि यहाँ कल्चर भन्ने बित्तिकै तल फेरि अरू कुर्ची नभएर यता नि गुन्द्री उता नि गुन्द्री बिचमा चाहिँ आगोको चाहिँ जुन अगेना हुन्छ यसरी चाहिँ एउटा कल्चर भनेको संस्कृतिको यसरी विकास हुन्छ र त्यसमा फेरि सबैतिर यो जुन यो फलामको खम्बा छ त्यो खम्बामा चाहिँ सबै एङ्गल राखेर त्यसमा चाहिँ सबै जति पनि यो हातबाट बुनेका कुराहरू हस्तकलाको कुराहरू चाहिँ झुन्याउने
जस्तो त्यहाँ हलो भयो, त्यसले गर्दा त्यहाँ चाहिँ त्यो विभिन्न खालका चाहिँ हस्त हातबाट बनाएको चकटीहरू भयो, पर्सीको डल्लाहरू भयो, कुमिन्नेको डल्लाहरू, यसरी चाहिँ विभिन्न खालको झुन्ड्याहरू भनेको त्यो भनेको हाम्रो संस्कृति हो, अन्त हामीले उत्पादन गरेको कुराहरू त्यस्तो खालको चिजहरू हुन्छ। त्यसले गर्दाखेरिमा एउटा नौलो खालको चाहिँ यो अभ्यास हो जस्तो मलाई लाग्छ, र गाउँपालिकामा यो पहिलो हो यस्तो खालको। किन भन्दा अरूले जति बनाएको कुराहरू चाहिँ सबै घर जस्तो बनायो अथवा सामुदायिक भवन जस्तो बनाएको छ, तर यो चाहिँ एकदमसँग चाहिँ यो संस्कृतिमा आधारित रहेर बनाएको हो जस्तो मलाई लाग्छ। पछि बनेपछि थाहा हुन्छ यो खालको प्रचार पनि यो पत्रकार मित्रहरूबाट यो खालको प्रचार होस्। मैले आशीर्वादलाई यस्तो खालको बन्छ यो चाहिँ सांस्कृतिक घर भन्ने मैले झल्काएँ। अर्को कुरा चाहिँ अब यो बनिसकेपछि यो होमस्टेमा मान्छेहरू पनि आउँछन्, हाम्रो आम्दानी बढ्छ, हामी कसरी बोल्ने के गर्ने भन्ने कुरा हामी सिक्छौँ, त्यो भनेको त हाम्रो प्रगति हो नि। र अर्को कुरा हामीले यहाँ यो जुन सामुदायिक भवन छ यो सामुदायिक भवन पनि बनाउने र यसमा चाहिँ बाल विकास केन्द्र पनि बनाउने भन्ने खालको चाहिँ हामीले यहाँ त्यो खालको पनि अवधारणा छ। तर म यो अनुरोध के गर्न चाहन्छु भन्दा हाम्रो यहाँ गुरुङ साथीहरू हुनुहुन्छ, यहाँ मगर साथीहरू हुनुहुन्छ, यहाँ चाहिँ यो स्कुल पनि चाहिँदैन भन्ने खालको कुरा पनि उठेको भन्दाखेरि म आफैले छक्क परिरहेको छु। भनेपछि हामी कति पछाडि रहेछौँ त होइन भन्ने कुरा के, यो बाल विकास के त स्कुलै चाहिँदैन अनि यस्तो खालको भनेपछि त मैले अघि नै भने नि यो नहुने कुरामा बेसरी बल गर्ने, हुने कुरामा बल नगर्ने, राम्रो उल्टो बोल्यो भने सुल्टो बुझ्ने, सुल्टो बोल्यो भने उल्टो बुझ्ने, हाम्रो यो पनि अब हाम्रो नकारात्मक संस्कृति भयो। त्यसले गर्दाखेरिमा हामीले चाहिँ यो ठाउँको विकासको लागि हामी चाहिँ सबै राम्रो गरौँ, तपाईँ हामी मिलेर नि यो ठाउँको विकास हुन्छ भन्ने कुरा पनि जानकारी गराउँदै, र हाम्रो ठ्याक्कै पण्डित बाजे पनि ठ्याक्कै आइपुग्नु भयो, अलिकति अघि आउनु ढिलो भएछ, र भन्दै सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु। नमस्कार, धन्यवाद।